नमस्ते यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सिलेबसमा आधारित रहेर विभिन्न विषयको बारेमा अध्ययन गरिरहेका छौं। यसै क्रममा आजको यो भिडियोमा हामी 100 भन्दा बढी मोस्ट इम्पोर्टेन्ट जुन नेपाल राष्ट्र बैंक, राष्ट्र वाणिज्य बैंक, कृषि विकास बैंक लगायत अन्य बैंकहरुको लागि महत्त्वपूर्ण बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावली र त्यसको पूर्ण रूप फुल फर्मको बारेमा चाहिँ हामी अध्ययन गर्नेछौं, हेर्नेछौं। आउनुस् आजको विषयवस्तुतिर लागौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावलीहरु र त्यसको पूर्ण रूपलाई मैले यहाँ क्रमैसँग लेखेकी छु। हामी सुरुमा हेरौं। नम्बर 1 मा रहेको छ एटीएम को फुल फर्म अटोमेटेड टेलर मेसिन हो। नम्बर 2 मा AML को फुल फर्म एन्टी मनी लन्डरिङ हो। नम्बर 3 मा रहेको छ ARM को फुल फर्म एक्टिभ रिजर्भ म्यानेजमेन्ट। यसैगरी नम्बर 4 मा ABB एनी ब्रान्च बैंकिङ, AMC को फुल फर्म एसेट्स म्यानेजमेन्ट कम्पनी रहेको छ भने ABBS को फुल फर्म एनी ब्रान्च सर्भिस, ADVL को एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड भने ADB को SN डेभलपमेन्ट बैंक रहेको छ। यसैगरी नम्बर 9 मा ABF को एनी ब्रान्च फ्यासिलिटी, यसैगरी नम्बर 10 मा ACF अटो कोरिलेसन फंक्सन। त्यसपछि नम्बर 11 मा रहेको छ AD, यसको फुल फर्म अर्थात पूर्ण रूप रहेको छ अथोराइज्ड डिलर। नम्बर 12 मा छ ADR अमेरिकन डिपोजिटरी रिसिप्ट रहेको छ भने नम्बर 13 मा AGM एनुअल जनरल मिटिङ रहेको छ। यसैगरी नम्बर 14 मा AO को फुल फर्म एडिटिभ आउटलेट्स रहेको छ। नम्बर 15 मा AFS एनुअल फाइनान्शियल स्टेटमेन्ट। त्यसैगरी नम्बर 16 मा AR अटो रिग्रेसन रहेको छ। AR को फुल फर्म भने नम्बर 17 मा रहेको छ ARIMA अटो रिग्रेसिभ इन्टिग्रेटेड मुभिङ एभरेज रहेको छ यसको फुल फर्म। यसै क्रममा नम्बर 18 मा छ AFS को एभाइलेबल फर सेल। ATM को अर्को पनि फुल फर्म रहेको छ एसिन्क्रोनस ट्रान्सफर मोड रहेको छ। ABBS को एनी ब्रान्च बैंकिङ सर्भिस, ASBA आस्पा को एप्लिकेसन सपोर्टेड बाइ ब्लक्ड अमाउन्ट रहेको छ भने अर्को 22 नम्बरमा A/C पे रहेको छ जुन चाहिँ अकाउन्ट पे हो। नम्बर 23 मा रहेको छ बाफिया BAFIA। बाफिया को फुल फर्म के हो? यसको चाहिँ फुल फर्म रहेको छ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट रहेको छ। यसपछि नम्बर 24 मा रहेको छ BCP को फुल फर्म बिजनेस कन्टिन्युटी प्लान रहेको छ जुन चाहिँ BCP को बिजनेस कन्टिन्युटी प्लान रहेको छ भने नम्बर 25 मा रहेको छ BFIRD बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन रेगुलेसन डिपार्टमेन्ट रहेको छ BFIRD को फुल फर्म। 26 मा रहेको छ BFIS बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन रहेको छ यसको फुल फर्म। यसपछि BIA भनेको बिजनेस इम्प्याक्ट एनालाइसिस हो भने BPM भनेको ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल हो। यसैगरी BSD भनेको बैंक सुपरभिजन डिपार्टमेन्ट हो भने BTC को बैंकर्स ट्रेनिङ सेन्टर हो। अब 31 मा हेरौं BS रहेको छ ब्यालेन्स सिट, BOP ब्यालेन्स अफ पेमेन्ट रहेको छ। 33 मा BSCS को बेसल कमिटी अन बैंकिङ सुपरभिजन रहेको छ। अब 34 मा रहेको छ BSR को बेसिक स्ट्याटिस्टिकल रिटर्न्स रहेको छ। बेसिक स्ट्याटिस्टिकल रिटर्न्स BSR को फुल फर्म हो। अब CDGS को सेन्ट्रल डिपोजिटरी फर गभर्नमेन्ट सेक्युरिटिज रहेको छ। CMD को करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्ट, CMS को कन्टेन्ट म्यानेजमेन्ट सिस्टम रहेको छ। यसपछि COVIT को फुल फर्म रहेको छ कन्ट्रोल अब्जेक्टिभ्स फर इन्फर्मेसन एन्ड रिलेटेड टेक्नोलोजिज रहेको छ भने COS को कोड अफ कन्डक्ट रहेको छ। CPD को कर्पोरेट प्लानिङ डिपार्टमेन्ट हो भने CVPS को करेन्सी भेरिफिकेसन एन्ड प्रोसेसिङ सिस्टम रहेको छ। CDR को क्रेडिट डिपोजिट रेसियो, CCR को क्यास क्रेडिट रेसियो र 44 मा रहेको छ CEO चीफ एक्जिक्युटिभ अफिसर। यसपछि 45 मा CR भनेको क्रेडिट
46 मा CIC को क्रेडिट इन्फर्मेसन सेन्टर, CAF को क्रेडिट एप्रेजल फर्मेट, त्यसपछि CFT को कम्ब्याट अगेन्स्ट फाइनान्शियल टेरोरिजम रहेको छ। अब 49 मा हेरौं। 49 मा CAD क्याड रहेको छ। यसको फुल फर्म क्यापिटल अकाउन्ट डेफिसिट रहेको छ भने 50 मा CBS को फुल फर्म कन्सोलिडेटेड बैंकिङ स्ट्याटिस्टिक्स रहेको छ, जुन चाहिँ कन्सोलिडेटेड बैंकिङ स्ट्याटिस्टिक्स CBS को फुल फर्म हो। अब यहाँ CC भनेको क्याश क्रेडिट, CD भनेको सर्टिफिकेट अफ डिपोजिट, CF भनेको कम्पनी फाइनान्स, CFRA भनेको कम्बाइन्ड फाइनान्स एन्ड रेभिन्यू अकाउन्ट्स रहेको छ भने CGRA भनेको करेन्सी एन्ड गोल्ड रिभ्यालुएसन अकाउन्ट रहेको छ, जुन CGRA को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले करेन्सी एन्ड गोल्ड रिभ्यालुएसन अकाउन्ट हो। अब 56 मा यहाँ 56 मा CO क्यापिटल आउटले रहेको छ। CP भनेको कमर्सियल पेपर, TPI भनेको कन्ज्युमर प्राइस इन्डेक्स अनि CPI-IW भनेको कन्ज्युमर प्राइस इन्डेक्स फर इन्डस्ट्रियल वर्कर्स रहेको छ। CR भनेको क्यापिटल रिसिप्ट भयो, CRAR भनेको क्यापिटल टु रिस्क वेटेड एसेट्स रेशियो, CRR भनेको क्याश रिजर्भ रेशियो, अनि 63 मा DBST भनेको डेभलपमेन्ट बैंक सुपरभिजन डिपार्टमेन्ट रहेको छ। 64 मा DR डेबिट भइहाल्यो। 65 मा रहेको छ DCB डिमान्ड कलेक्सन एन्ड ब्यालेन्स रहेको छ, अनि DD भनेको डिमान्ड ड्राफ्ट, अनि DC भनेको डाटा सेन्टर, DCGF भनेको डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड, DRS भनेको डिजास्टर रिकभरी साइट, DVP भनेको डेलिभरी पर्चेज पेमेन्ट रहेको छ। यसपछि DOSRI भनेको डाइरेक्टर्स, ओनर्स, स्टाफ्स, रिलेटिभ्स एन्ड इन्टरनेट ग्रुप्स रहेको छ। अब 72 मा छ ECB युरोपियन सेन्ट्रल बैंक रहेको छ, अनि EEA को एक्सचेन्ज इक्विलाइजेसन अकाउन्ट रहेको छ भने EEC को युरोपियन इकोनोमिक कम्युनिटी र FCA को फरेन करेन्सी एसेट्स रहेको छ भने FCCB को फरेन करेन्सी कन्भर्टिबल बोन्ड रहेको छ। अब 77 मा हेरौं। FCNRA को फुल फर्म के हो भन्दा फोरेन करेन्सी नन रेसिडेन्ट अकाउन्ट रहेको छ भने FCNRD को फरेन करेन्सी नन रिप्याट्रिएबल डिपोजिट रहेको छ। यसपछि 79 मा FDI को फुल फर्म फरेन डाइरेक्ट इन्भेस्टमेन्ट रहेको छ। 80 मा FCSD को फुल फर्म फाइनान्स कम्पनी सुपरभिजन डिपार्टमेन्ट। 81 मा FEMA जुन फेमा रहेको छ, यसको फुल फर्म भनेको फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट रहेको छ भने FI एन्ड फिनटेज भनेको फाइनान्शियल टेक्नोलोजी, FIU भनेको फाइनान्शियल इन्फर्मेसन युनिट रहेको छ, FMD को फाइनान्शियल म्यानेजमेन्ट डिपार्टमेन्ट, FSIS भनेको फाइनान्शियल साउन्डनेस इन्डिकेटर्स रहेको छ। यसैगरी FXMD को फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्ट हो भने FI को फाइनान्शियल इन्स्टिट्युसन, FII को फरेन इन्स्टिट्युसनल इन्भेस्टर रहेको छ, FISIM को फाइनान्शियल इन्टरमेडिएसन सर्भिसेस इन्डाइरेक्टली मेजर्ड रहेको छ। अब यहाँ फ्लास FLAS को चाहिँ फरेन लिएबिलिटिज एन्ड एसेट्स सर्भे रहेको छ, FOF फ्लो अफ फन्ड्स रहेको छ, FPI को फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट रहेको छ। यसैगरी FRA को फरवार्ड रेट एग्रिमेन्ट, FRN को फ्लोटिङ रेट नोट, FWG को फर्स्ट वर्किङ ग्रुप अन मनी, यसपछि FPO को फर्दर पब्लिक अफरिङ, FDR को फिक्स डिपोजिट रिसिप्ट, FD को फिक्स डिपोजिट। हामीले 100 वटा बैंकिङ शब्दावली र त्यसको पूर्ण रूप हेरिसकेका छौं। अब बाँकी हेर्छौं। यहाँ GL भनेको जनरल लेजर रहेको छ, GON भनेको गभर्नमेन्ट अफ नेपाल, GSD भनेको जनरल सर्भिसेस डिपार्टमेन्ट रहेको छ, GDP भनेको ग्रोस डोमेस्टिक प्रोडक्ट, GDR भनेको ग्लोबल डिपोजिटरी रिसिप्ट,
GPD भनेको ग्रोस प्राइमरी डिफिसिट रहेको छ। HR भनेको ह्युमन रिसोर्सेस, HRMD भनेको ह्युमन रिसोर्सेस म्यानेजमेन्ट डिपार्टमेन्ट रहेको छ। यसैगरी HRM ह्युमन रिसोर्स म्यानेजमेन्ट, HRMISS ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सफ्टवेयर रहेको छ भने HFT को हेड फर ट्रेडिङ, HO हेड अफिस, HOD हेड अफ डिपार्टमेन्ट, IBRD भनेको इन्टरनेसनल बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट रहेको छ भने IFAD भनेको इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट। यसैगरी IAD भनेको इन्टर्नल अडिट डिपार्टमेन्ट, ICAAP भनेको इन्टर्नल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेस रहेको छ। यसैगरी ICT को इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, IIP को इन्टरनेसनल इन्भेस्टमेन्ट पोजिसन, यसैगरी IRC को इन्ट्रेस्ट रेट कोरिडोर, IRD को इन्टरनेसनल रिलेसन डिभिजन हो भने IRMF को इन्टिग्रेटेड रिस्क म्यानेजमेन्ट फ्रेमवर्क रहेको छ। यसै क्रममा IFC ब्र्याकेटमा W रहेको छ, इन्टरनेसनल फाइनान्स कर्पोरेसन, W यो ब्र्याकेटको भनेको चाहिँ वासिङटन रहेको छ। IFR को इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ अकाउन्ट रहेको छ। यसै क्रममा IME को पूरा रूप रहेको छ इन्टरनेसनल मनी एक्सप्रेस, IMF को चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड रहेको छ। त्यसपछि IPO को इनिशियल पब्लिक अफरिङ, त्यसपछि IOTT को इनपुट आउटपुट ट्रान्जेक्सन टेबल, IP को इन्ट्रेस्ट पेमेन्ट्स, ITIL को इन्फर्मेसन टेक्नोलोजी इन्फ्रास्ट्रक्चर लाइब्रेरी रहेको छ। ISO को इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, KYC को नो युअर कस्टमर, KBO को बैंकिङ अफिस काठमाडौँ, LC को लेटर अफ क्रेडिट, LD को लिगल डिभिजन, यसपछि LMFF को लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङ फ्रेमवर्क रहेको छ भने LTU को लङ टर्म अपरेसन, LT को लङ टर्म, LS को लेभल शिफ्ट रहेको छ। यसैगरी MFIS को माइक्रो फाइनान्स फाइनान्सियल इन्स्टिट्युसन रहेको छ भने MFPSD को माइक्रो फाइनान्स प्रमोसन एन्ड सुपरभिजन डिपार्टमेन्ट हो। यसपछि MOU को मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ रहेको छ। MOV को मिन्स अफ भेरिफिकेसन रहेको छ भने NFRS को नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, NMDF को नेसनल माइक्रो फाइनान्स डेभलपमेन्ट फन्ड रहेको छ। ML भनेको मनी लाउन्डरिङ भइहाल्यो। यसपछि MA भनेको मुभिङ एभरेज, MIGA भनेको मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी हो। यसैगरी MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, MOF भनेको मिनिस्ट्री अफ फाइनान्स, MT भनेको मेल ट्रान्सफर, MTM मार्क टु मार्केट, MD म्यानेजिङ डाइरेक्टर, NRB नेपाल राष्ट्र बैंक, NBL नेपाल बैंक लिमिटेड, नेप्से NEPSE नेपाल स्टक एक्सचेन्ज, NPA नन पर्फर्मिङ एसेट्स, NPL नन पर्फर्मिङ लोन, OD ओभरड्राफ्ट, OP ओभर पेमेन्ट, OPM ओदर्स पिपल्स मनी, त्यसपछि POS पोइन्ट्स अफ सेल रहेको छ। अर्को PG भनेको पर्सनल ग्यारेन्टी, PF भनेको प्रोभिडेन्ट फन्ड, RO भनेको रिजनल अफिस, RR भनेको रेभिन्यू रिसिप्ट, RWA भनेको रिस्क वेटेड एसेट्स रहेको छ। RBV राष्ट्रिय वाणिज्य बैंक, SP सिग्नेचर भेरिफिकेसन, STC स्मार्ट चोइस टेक्नोलोजी, 7 जुन SEBON सेक्युरिटी बोर्ड अफ नेपाल, TBS भनेको ट्रेजरी बिल्स र अर्को TC टेम्पोररी चेन्ज, TT भनेको टेलिग्राफिक ट्रान्सफर, USD भनेको US डलर र VC भनेको भेन्चर क्यापिटल भयो। ओके, हामीले यहाँ 100+ जुन बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावली र त्यसको पूर्ण रूपको बारेमा जानकारी लिइसकेका छौं र आजको भिडियोमा यति नै। तपाईलाई कस्तो लाग्दैछ आफ्नो सल्लाह सुझावहरू दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्नुहोस्। त्यसैगरी नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि आगामी दिनमा आउने नयाँ भिडियोहरू तपाईले सहजै छिटो मात्रामा चाहिँ आफ्नो नोटिफिकेसन मार्फत
तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ। त्यसको लागि तपाईले सबैभन्दा छिटो भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई दबाइदिनुहोस् र हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, सल्लाह सुझावहरू दिँदै गर्नुहोला। यहाँ चाहिँ हामीले 100+ जुन बैंकिङ क्षेत्रमा एकदमै मोस्ट इम्पोर्टेन्ट शब्दहरू हुन्छ हैन, त्यसको पूर्ण रूप जुन एक्जामको दृष्टिकोणले पनि एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको हुन्छ। यी कुराहरूले आजको यो भिडियोमा हामीले समेटिसकेका छौं, थाहा पाइसकेका छौं, छलफल गरिसकेका छौं, पढिसकेका छौं र अर्को भिडियोमा म तपाईलाई नयाँ टपिकको साथमा जानकारी दिनका लागि आउनेछु। आजको भिडियो यति नै। तपाई सम्पूर्णलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।